सङ्कटमा सत्तारोहण गरेका माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुशासन र सेवा प्रवाहमा चुस्तता था खोज्न थालेका छन् पहिलो दुई कार्यकाल अनुभव लिन र सिक्नमै व्यतीत भएको स्वीकार गर्दै आएका प्रचण्ड यसपटक काम नगरी सुख नपाउने तहमा छन् प्रधानमन्त्री बनेपछि केही सुधारका सङ्केतमा हात थाल्न खोजेका था प्रचण्डले सेवा प्रवाहमा देखिने गरी काम गर्न सक्लान्त एक रिपोर्ट आर्थिक विकास र समृद्धिको दिशातर्फ देशलाई लैजान प्रयत्न गर्ने प्रतिबद्धता बारम्बार गर्नेमा पर्छन् प्रधानमन्त्री प्रचण्ड तत्कालीन नेकपाकालीन अवस्थामा सत्ता आलो पालोका लागि सहमति गरेका उनले अन्तिममा पार्टी सत्ता सम्हाल्ने भन्दै पछि हटे कार्यकारी बनेर देशलाई विकास समृद्धिको बाटोमा लैजाने चाहना राखेका प्रचण्ड पछिल्लो समय भाषण कम काम धेरै गर्ने बताउँदै आइरहेका छन् कामलाई प्राथमिकता दिने भन्दै आएका प्रचण्डले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाई त्यहाँको काम कारवाहीका बारेमा विवरण लिएका छन् विभिन्न मन्त्रालय निकायहरूले कसरी काम गरिरहेछन् के भइरहेछ हाम्रो विकास गति कहाँ छ यी सबै कुराहरू अब राष्ट्र सरकार प्रमुखले जान्ने त्यो स्वाभाविक प्रक्रिया हो नि त त्यही सन्दर्भमा भएको छ सोमबार नै सचिवहरूले मन्त्रालयको स्थिति र विवरणबारे भोगेका समस्या बताए त्यो सुनेपछि प्रचण्डले मंगलबार फेरि विकास निर्माण सेवा प्रवाह र रा राजस्व संकलनमा नीतिगत समस्या भए आफूले समाधान गर्ने र कार्यान्वयनमा अरूलाई दोष देखाएर नउम्किन सचिवहरूलाई निर्देशन नै दिएका छन् प्रचण्डले पछिल्लो समय जनताका समस्या समाधानमा ध्यान दिने प्रण त गर्दै आएका छन् तर जनताले हरेक जस्तो सरकारी सेवा लिने ठाउँमा लामो लाइन लाग्नुपर्नेदेखि शास्ति खेप्नुपर्ने विषय सामान्य जस्तै छन् राहानी विभागदेखि ड्राइभिङ लाइसेन्स लिन सम्म सेवाग्राहीले खेप्नु परेको शास्ति देखि साध्य छैन आर्थिक सूचाङ्क पनि गम्भीर मोडमा पुगेका छन् तर जटिल समस्या समाधान गर्न सके उनले चाहेको जस्तो सुशासन र आर्थिक समृद्धि धेरै टाढा छैन नेताहरू प्राय गुनासो गर्छन् कर्मचारी तन्त्रले काम गर्नै दिँदैन मन्त्रीहरूलाई कर्मचारीहरूले टेर्दैनन् मन्त्री आउने जाने प्रक्रिया धेरै छिटो छिटो हुने भएकाले यस्तो हुने बताइन्छ स्थिर सरकार बनाउन नसक्नु र मन्त्रालयको जिम्मा लिएर गएका मन्त्रीमा सम्बन्धित विषयमा ज्ञान नहुनु कर्मचारीलाई दोष देखाएर आफू उम्किने बाटो हो भन्ने तर्क पनि उत्तिकै बलियो रूपमा आइरहेका छन् अवस्था जे जस्तो भए पनि प्रधानमन्त्री प्रचण्डले नेतृत्व तहमा रहेका सचिवहरूलाई दिएको निर्देशन कसरी अघि बढ्ला त्यसले पनि सेवा प्रवाहको स्थितिको रफ्तारमा योगदान पुर्याउनेछ प्रचण्ड स्वयंले भन्दै आएको आर्थिक विकास र समृद्धि हासिल गर्न सेवा प्रवाहमा चुस्तता भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता र अनावश्यक सरकारी खर्च कटौतीका साथै राजस्व चुहावटमा तदारुकता दिन सके मात्रै पनि धेरै कुरा समाधान हुनेछन् यता सेवा प्रवाहको विषयमा अनुदार देखिए सचिवलाई विभागीय कार्यवाही गर्ने चेतावनी दिएका प्रचण्डले मन्त्रीहरूलाई पनि यस्तै व्यवहार त गठबन्धनको धङधङीले धंग मन्त्री चलाउन सजिलो होला नहोला तर माथि जुन निर्ममता अपनाउन प्रचण्ड तयार हुने संकेत गरेका छन् त्यति नै माथि पनि लगाम र कार्यवाहीका निम्ति तयार बन्नै पर्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक